नमस्ते, म प्रतिभा। यहाँहरूलाई यस युट्युब च्यानल मेरो अनलाइन टिप्समा हार्दिक स्वागत गर्दछु। आज मैले यहाँहरूमा मुला, आलु र भटमासको तरकारी रेसिपी लिएर आएको छु। हेर्नुस् त, यसको लागि मैले सामग्रीहरू यहाँ रेडी गरिसकेको छु। यसको लागि मैले लिएको छु आलु, मुला, प्याज, हरियो खुर्सानी, अलिकति भटमास, टमाटर, जिरा धनिया पाउडर, नुन, अदुवा लसुन पेस्ट, बेसार, धनिया र अन्तमा तेल। यो रेसिपीलाई चाहिँ मैले कुकरमा पकाउन गइरहेको छु। कुकरमा चाहिँ पकाउन एकदमै छिटो र मिठो पनि हुन्छ। कुकर तातिसकेको छ। म यसमा अब तेल राख्छु। तेल तातिसकेको छ। अब म यसमा थोरै मेथी राख्छु। अब म यसमा प्याज र खुर्सानी चाहिँ सँगसँगै राखिदिन्छु। र यसमा म बेसार पनि राख्छु। प्याज चाहिँ हल्का ब्राउन भइसकेको छ। अब म यसमा भटमास राख्छु। भटमासलाई एकछिन हल्का ब्राउन हुँदैसम्म भुट्नुपर्छ। भटमास चाहिँ यो भुट्दा पटपटी फुटेको हुनुपर्छ। आलु हल्का पाकिसकेको छ। अब म यसमा मुला राख्छु। अब म यसमा अदुवा लसुन पेस्ट राख्छु। अदुवा लसुन पेस्ट चाहिँ एकछिन हल्का बास्ना नआउँदैसम्म, फ्राई नहुँदैसम्म एकछिन पकाउनुपर्छ। अब म यसमा टमाटर राख्छु र नुन पनि राख्छु। जिरा धनिया पाउडर पनि राख्छु। यसलाई राम्ररी मिक्स गरेर एकैछिन चलाइसकेपछि थोरै पानी राखेर एक सिटी लगाएपछि यो पाक्छ। हेर्नुहोस् त, यसमा मसलाहरू सबै राम्ररी मिक्स भइसकेको छ। अब म यसमा थोरै पानी राख्छु। थोरै हल्का मात्रै राख्छु म चाहिँ। यसमा चाहिँ धेरै पानी राखेको राम्रो हुँदैन, थोरै मात्रै राख्नुपर्छ। अब चाहिँ म यसलाई मिडियम हिटमा एक सिटी लगाउँछु।
हेर्नुस् त यसमा सिट्टी पनि लाग्यो। अब यो पाकिसकेको छ। हेर्नुस् त मुला र आलुको तरकारी यसरी पाकिसकेको छ। अब यो रेडी भइसकेको छ। मुला, आलु र भटमासको तरकारीलाई चाहिँ मैले यसरी सर्भ गरेको छु। हजुरहरूले पनि यसरी नै बनाएर ट्राई गर्न सक्नुहुन्छ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनु होला। साथै यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। यस्तै अन्य भिडियोहरू लिएर म फेरि पनि आउने नै छु। हवस् त, धन्यवाद।